धार भुटान चिराङमा बाँसकोटा परिवारमा भएको घटना। हाम्रा श्री कृष्ण प्रपन्न पौडेलले वहाँ गएर त्यो प्रेतले गरेको उपद्रव हेरेर एउटा सानो पुस्तिका बनाउनु भएको थियो। त्यसैलाई अनुसरण गर्दै हाम्रा बाबाले एउटा पुस्तक छाप्नु भएको। त्यो प्रेतोद्धार म भन्दैछु। प्रेतोद्धार प्रेतोद्धारका नाम हो अघि उनै रामानुजाचार्यको संज्ञा देशिकमा श्री वैष्णव विधान तेस्रो हुँदा सुम्पियो। पहिले प्रेतहरू कति गति भए हुँदै कति छन् यहाँ, हुने हुन् कति मुक्ति श्री गुरुजीका तपका प्रभावले यहाँ। आचार्य विधिले गति हुन गयो जुन प्रेतको सो यहाँ, संक्षेपले इतिहास लेख्छु अब लौ नेपाली भाषा महा। भुटानको चिराङ गाउँ बिचको नामको कवासे भनी, बस्ती ब्राह्मणको कमी छ रुको ठुलै छ सङ्ख्या पनि। सोही गाउँमा निवास गर्ने शर्मा भनी ब्राह्मण, बाँसकोटा थरीका थिए अझ पनि त्यहीँ बसेकै छन्। लीलाधर भनी नाम हो गृहिणीको श्रीदेवकी भन्दछन्, भक्ति गर्न महातिनीकन उता नाम कैसरी गन्दछन्। पिताजी अघि धन कमाउन भनी मुङलान पसेका थिए, काका चाहिँ पनि धन बटुल्न सुरिँदा दुवै विपत्ता भए। माता आफ्नी र उक्त पत्नीसँगली बस्थे ती लीलाधर, खेतीवाल थिए गृहस्थी परिवार थियो पुरानो घर। यस्तै चालचलन गरेर रहँदा सन्तान हेरु भए, माताका पनि एक पुत्र बिचरा स्नेहादिले दिन गए। लाग्यो व्याधि र काल आई बिचमा कुप्लुक्क निल्दो भयो, माताको पनि देहान्त हुन गई सातो तिनीको गयो। छैनन् बाबु उतार शोधनी गरे सरकार कहाँ गई, आमाकैसँग गर्नु जे छ विधि लौ भन्ने हुकुम यही भई। पण्डित पुरोहितले बनाई पुतला त्यो लासका साथमा, दाह आदि सबै क्रिया हुन गयो भन्ने सुनिन्थ्यो तहाँ। त्यसका कोही पछि उक्त देशकन श्री आचार्यजीले पनि पाउ कष्ट गरेर प्राणीहरूको उद्धार गर्छु भनी। आचार्योक्ति लिएर दिव्य उपदेश गर्दै समाधि भयो, शान्ति अमृतका कणा छरिदिँदा सन्ताप सबको गयो। अनायास गुरुजी त्यहाँ मिलन गई श्री देवकी का पति, वैष्णव सब परिवारका सँग मिली हुने लिए छन् मती। वायु पूजन भनेर स्थान पनि एक दियो कलश स्थापना, राखी पर्व महा गरेर धूपदीप खाँदा रहेछन् त्यहाँ। छोरा भन्छन् वैष्णव हामी भयौँ पिताजी अवता, पूजा गरौँ विष्णुको भन्छन् विष्णु पूजे भयो अब ती दोख पुज्ने त के काम हो। सालग्राम प्रभु लगेर घरमा राखेर आराधना गर्थे पुत्रहरू पिता मन मनै मान्दैनथे तीकन। संख्या धेर ती देवकी पटी हुँदा प्रेतको हट्यो पूजन, के गर्ने भनी घुस्स नै परिरहे ती लक्ष्मी नारायण। प्रेतावेश भएर ती शरीरमा बिरामी जस्ता भए, जहानमा अमिलाउ भएर परघर चिन्ता ती गर्नै गए। यही बीचमा सब गाउँलेहरू मिली हेला पिताको गरे, भन्दै जान मिलाई ल्याई घरमा चिन्ता गरेका अरे। धामी हुन्छ भनेर कतिले ठोकेर ढ्याङ्ग्रो अनि, बुढालाई सँगै लिएर धुमधाम नास्ता रहेछन् पनि। धामी भन्छन् बोक्सीले गरी जादु उत्रन कठिन होला मनुवाकन, भन्दै साबर मन्त्रले फुकी ती दोख बिच्क्याइदिएछन्। कुटपिट खुब गरेर धामीहरूले स्याउली र मुर्रो गजो, हान्दा दिक्क भएर लक्ष्मीपतिका नामलाई कोही दिन भजो। धेरै दिन बिरामी ती हुन गए जहान सबै छक परे, पार्छु च्वाट्टनीको भनेर ससुरा बैदाङ्गी जाँदा भए।
वैदाङ्गी भन्छन् यी केटाहरू हो कठान्जर सबै खोजेर भेला गर बाइडी मन्त्र पढेर अग्नि बिचमा होम्ने विधानै छ र छेउमा राखी मदौरु त्यही धुनीमा काँचो भलायो तहाँ पोली ठोकिदिए ती दोखहरू ता भाग्छन् कहाँ हो कहाँ। वैदाङ्गी सब चिज पारिकन ठिक मन्त्रहरू पढ्दथे मुक्ति पाउनको विचार गर्ने वायु कहाँ हड्दथे उल्टा वेद विधानले ती सब चिज पोलेर धुवाँ महा गुम्स्याई ती बिमारी वैष्णव कनै मारपिट गरेछन् तहाँ रात्रिमा अनि प्रेतले त्यस घरी सोच्यो उपाय अरू यी पापीहरूलाई दण्ड अहिले दिन्छु म आफै बरु वैदाङ्गिका पुगी समीप जलाई अग्नि देखाई त्रास डर धेर बनी कृतग्नि वैदाङ्गीको पनि जलाइदिएछ इन्डी ओछ्यानमा लगी छरेछ सकृत्य लिन्डी बाछा गाईहरू फुकाई कहिले बाली चराइदियो फेटा बाँधी ठुलो लगाई कपडा निन माड्दै थियो छोरी छन् तरुणी र पुत्र बधु यी देख्दा ठुला मन परी नाठाहरू ढुकेर इज्जत सबै लिन्छन् कि बर्बाद गरी जहान सुतेपछि म सारथी बुहारी गोडा खेल्दैछ कुस्ती तलमाथि भएर जोडा कुरा सुनाइकन शासन बास पारिन् आश्चर्यदेखि बुढीले पनि खुब हारिन् गाउँका मानिसले सुनेर विपरीत आएर रात्रिमा के होस् के छ विचार भनेर उकनै गाली दिएछन् तहाँ हेरौँ बत्ती लगेर मानिस भए बाँधेर कुट्नु पर्यो ढुङ्गाले दिनुपर्छ उम्कन गए साह्रै उपद्रव गर्यो भन्दै थिए लिस्ने पुहालबाट ढुङ्गा हानी मजेरीमा भरी भण्डै पार्यो छानी छानी कोइला बोकी जताततै आगो लगाइदियो राडी लुगा डढाई धेरै सखा पारिदियो देखिन्न आकार केही धुमधाम गर्छ मोही दही मिलाई चामल मजेरीमा छर्छ ढुङ्गा मुढा पछारेर सातो सबको लियो गाउँलेहरू सबैलाई दुःख अति दियो आवागमन बन्द भयो गाउँ घरको सारा आपदको भूमरीमा परे तिनी सारा पानी धारा घाँस पात सबै बन्द पारी प्रेतात्माको बिगबिगी चल्न लाग्यो भारी यस्तै उपद्रव अनेक गरेर तहाँ त्यो प्रेत झन्न हुन गयो बलवान यहाँ वैदाङ्गी पण्डित र पुरोहितहरू कोही जाँदैन डर भई परै बसी भन्छ खोई सम्हाल्न शक्ति नभएर सबै डराए श्री योगीराजसँगमा बिनती चढाए त्यो कर्महीन बुझ प्रेत रहेछ वीर पितृष्टि गरिदिनु पर्यो भई खुब धीर यस्तो बिन्ती सुनेर देवकी पनि भन्छन् डराई अति भन्छन् हे गुरुजी ती पण्डितहरू त्यसको छ कहाँ गति वैष्णवको विधि जान्न मुस्किल छ रे भन्छन् कुनै पुरोहित सङ्ग्रालो मचियो कसुरी गर्ने भन्छन् कुनै पण्डित कसले के गरी शान्त हुन्छ अब यो आज्ञा हजुरले दिए जागित्रै मुक्त भई परिवार गरेर खाने थिए भन्दै आकुल भई रुँदै धुरुधुरु गर्थिन् पुकारा जब हद्दै भो लगी कृष्ण पण्डित कनै पितृष्टि गर्नु अब आज्ञा यति भएर ती गइन् पण्डित रहन्थे जहाँ विस्तार पूर्वक हाल त्यो सब कहिन् जस्तो थियो घरमा आज्ञा भो गुरुको छ आफू कनता भनिन् र तिनले मता सुन्दा अद्भुत त्यो नजानी सकिने सातो कता गो कता लौ आज्ञा गुरुको भए गुरुजीका साथमा गई सोधौँला होला मर्जी जसो त्यसै तरहले त्यो काम सम्हालौँला झट्टै गइकन श्री चरण समीपमा साष्टाङ्ग गर्दो भई डर लाग्दो छ कुरा कसुरी गुरुजी गर्दिनु भन्दो भई निर्धक्कै गरिदिनु जाऊ अब लौ विद्यार्थी एउटा लिई सपिण्डन अघिबाट भई विधि सहित गर्ने त आज्ञा लिई श्री आचार्यजीको परोक्ष हुन गई
आरंभ वो कार्य को बाबा को सुनिहाल पिंड मिलने उनकै भयो नाम को। पुस्तक फुकाइकन वाचक पाठ थाल्यौं भरतजी को चरित्र शान्त सँगै निकाल्यौं। मन्थन भयो अमृतको र समुद्रमा प्रेतले उपद्रव अनेक गरेर तहाँ। बासा डढाइकन पुस्तकको सकेछ झोला महाविभूतिको कुटुरो कसेछ। खाने पदार्थ लगी फेर जिउमा खसायो त्यो भङ्ग गर्छ कि भने झैँ खुब सतायो। सम्झी श्री चरणै नियाम सगले गर्दै गयौं दिन प्रति 4 दिनदेखि उता पुराणहरूमा गरेन केही खती। आनन्दैसँग पाठ पूर्ण जब भो गङ्गामा लिङ्गा लगी कलशमाथि जलाई बत्ती तिल जल दिँदा गयो त्यो बगी। वायु मुक्त भयो भनेर दिन कोही बस्तेर त्यो व्यासमा 2टा लासहरू बनाइकन ठिक दाखिल गरायो त्यहाँ। लास हेर्नेहरूको बजार हुन गो 1000सम्म पुगे। गाउँका पञ्चर कर्मचारीहरू ती आएर हेर्थे जुगे। हार्दिक भोर अनि अदालत महा जाहेर तुरुन्तै गरे। लासको गर्नु विधान भनेर उसले आज्ञा दिएको अरे। निश्चिन्त यो हुन गोर वेदी बीचमा जो लास 2टा थिए तीनै लास लगी विधान सीतले दाह गराई लिए। क्रिया पुत्री बनेर काम गर्थे श्री लक्ष्मी नारायण। देख्नु सुन्नु त केही छैन नि हरे हो दैव निर्धारण। 10 गात्रै हुन गोर पूर्ण पछिता सुध्याई गर्दा भए। यो आश्चर्य कुरा जताततै सबैले खुब गर्दै थिए। यो कार्यपछि मास सड बिति गयो जागित्र भन्दै थियो। बात गर्दै अधिकारी त आँगन महा बस्थे चटक देखियो। दैलो लाग्न गयो आवाज गरी खुब आग्लाहरू बन भए। कसले बन्द गरेछ द्वार भनी गई उगार्न लाग्दा भए। सिक्वैबाट पुकारी शोधनी गरे को होस् त के छ भनी सानो स्वर छ प्रष्ट बुझ्न सकिने जवाफ दियो अनि। प्रेत भन्छन् दैला बाहिर नै बसे जति थिए आफन्तहरू सब को हो यो अब बुझ्नु पर्दछ भनी सन्ताप मानी तब। हुँ लक्ष्मी नारायणको म काका पितृष्टि गर्ने गरिदेऊ भाका। त्यसैमा दैलो अब खोलिदिन्न मुक्ति हुने मन छ पुराण सुन्न। अब बुहारी भन्छन् बाबै तिमीलाई पुराण सुनायौं त्यसमाथि 10 गात्र पनि गरायौं। भन्छौ अझै के न्युयो निकाली सकिदियौ धन तिमीले उगाली। भन्दा गर्यौ अघि पुराण सुनिन मैले शक्ति थिएन 10 गात्र नभई क्रमैले। मेरा निमित्त जति भो धन खर्च सारा दिन्छन् ती पितृहरूले बरसन्छ धारा। आज्ञा श्री गुरुको हुँदा गरिलियौ कल्याण भो तै पनि संस्कार भो र मलाई लासहरूको प्रत्यक्ष पारे अनि। के गर्नु अघि धन कमाउन भनी मुङ्लान पसेको थिए। गुन्द्रुकमा गति हाली नीचसँगमा सम्बन्ध गर्दो भए। एउटा पुत्र थियो त्यसकन पनि बिछोड विधिले गरे। धनकै आश गरी हिरिक्क हुन गई सोचिन केही भरे। 1200 जति धन थियो र बटुली बाँधेर कम्मरमा। त्यो छोरोली साथमा म घुमदा तर्थे नदी एक तहाँ। फेला पारी मलाई चोरहरूले थिचेर मार्दा भए। 2टै लास दबाई पानी बिच धन लिएर भाग्दा भए। उमेरमा पनि नीचकासँग फसी कालै बिताए अहो। अन्त्येष्टि पनि बिग्रियो ती नीचको लात खाई मर्नु पर्यो। गतिको बाटो केही मकन नभई हार म थिए। उपाय के होला भनी निसिदिनै सोचन गए। भयौ वैष्णव नाता गुरु मिलनु भो ईश्वर सरी। दिए कष्टै मिल्ला गति भनी तमासा खुब गरी। माफ पाऊँ अब एकपल्ट गुरुका प्रत्यक्षमा पाठ गरी। पुराण देऊ सुनाई जान्छु म पनि संसारदेखि तरी।
भन्दै द्वार खुलाइकन त्यो बखतमा चुपचाप हुँदा भए। यो हाल भन्न भनेर घरपतिहरू गुरु भएमा गए। सुनि त्यो हाल फेरि गुरुजी पनि साह्रै चकित भई भयो आज्ञा लौ लौ गर सुकृतिले हुन्छ बढियै। अघि गर्दा उसको पनि सुन्न शक्ति कमी थियो, विधान गर्नलाई पनि मकन टाढा हुन गयो। आज्ञा लिई घर पुगे तिनी बाँसकोटा, जागित्रले ढिकुटीमा सजी विष्णु फोटा। प्रसाद तीर्थ तुलसी सबलाई बाँटी, गर्थ्यो पूजा र अनि आरती बाली काटी। संस्कारका सब जनको मिलदा समाज, गर्थ्यो गुरुकन सरानी र विष्णु काज। आयो कुनै अरू भने तै धर्म गुप्त, मौका विचारी हुन गो तै वायु चुप्प। यो प्रसाद चाहिँ हाम्रा बाबाले पनि खाएको है, खिर पकाएर। भान्सा बनाइकन पारी तयार कहिले, लौ हौ तयार भनी पानी दिएर पहिले। पस्केर दिन्छ उसले सब खान थाले, भन्थे बुहारीहरू चामल धेर हाले। बाबैको पनि मानु छैन कि कतै, भन्थे ती हाँसी गरी। डालाबाट निकाली चामल सधैँ पकाउँथे मानाभरि। दही मोही नहुँदै कतै घरमा, भरिदिन्छ ठेकीमा। धन्दा पात र पानीको पनि तलास गर्थ्यो उसैले त्यहाँ। यस्तै रीत शीतले अनेक तरहका देखाई लीला तहाँ। गर्थ्यो मन परि विष्णु चेष्टि गर्ने लिएर इच्छा तहाँ। आसम देउसिरीमा विराज गुरुजी हुँदा गएछन् अनि, हाम्रो यज्ञ अगाडिबाट गर्ने आज्ञा दिनुहोस् भनी। बिन्ती पारिलिन पतिसँग गई श्री देवकीले जब, यो साल वैष्णव गोष्ठीको अधिक नै आयोजना भो तब। एउटा चाहिँ सुरु भई गयो र बिचमा अर्को गराइकन, गर्नु पण्डित कृष्णलाई घरमा बोलाई जाऊ लिन। आज्ञा भोर सुरे ती माइती लिनै छोरा पठाए उता। वैदाङ्गी तिनका बुबा हुन गए दैवज्ञ थे भाइता। धामी ज्योतिषीले मिलाई समिति परदेशका यज्ञमा। दिन धन खर्च बहुत छ जाऊ घरमा पण्डितली साथमा। दिनु हुन्न गुरुजीले अब म गई सरुवा गराइकन। घरैमा हुनुपर्छ नत्र घरका कामकाज बिग्रन्छन्। भन्दै ज्योतिषी यज्ञकारक भई लागे अगाडि जब। जागित्रै गई घाँटीमा बसन गो बोली मधुर भो तब। बिन्ती गरौँ गुरुजीमा भनी जोडी पानी, बोल्दा ती ज्योतिषीको नखुलेर बाणी। घरै गरुन् कि बबुरा भनी बिन्ती पारे, आज्ञा भएन दिनु तिनकन खुब हारे। उत्तर केही नदी उठेर गुरुजी मठभित्र जानु भयो। स्नान निर्माल्य तलाउमा गुरुजीका त्यो प्रेतगिर नै गयो। मुखैबाट झरेछ आकृतिली जुकासरीको अनि। आतेश ज्योतिषी भई भने मुलजुको निस्क्यो म मर्छु भनी। आउनु भो गुरुजी र देखी सब हाल, मनले अनुभव गरी। मर्दैनौ तिमी मन उदार घरमा, जाऊ छिटो यो घरी। विद्यार्थी यतिराज साथ कमला, गोविन्द कौडिन्यले। देखे लाल रङको जुको गुरुजीका निर्माल्य कुपमा भरे। यति भनिकन ज्योतिष फर्किएछन् जसैता। विदिशित गुरुजीले थाली यज्ञै तसैता। रहन भनी उच्चा बाँस डाकी त्यो प्रेतलाई। नगरी चरित्र भङ्गै दिनु भो सब सुनाई। श्री गोविन्द गति भई उस बखत वैकुण्ठ जाँदा भए। चेष्टा दि गुरुजी कनै ती बिचरा, भन्ते गुरुको जय। सारा छक्क परे त्यहाँ त्यही समयमा जो थिए वैष्णव। लीला श्री गुरुको अपार समझी साष्टाङ्ग गर्थे सब। गरौँ मरेपछि हुने सुखको प्रयास, जागित्र भई गति हुने कमी हुन्छ आशा। शरीर हुँदा सब उपाय मिलिरहन्छन्, देहै छुटेपछि ती कारण दुर्लभै छन्। खानु कमाउनु तिरै हुन जान्छ खाँचो,
दैलो उघार्न गतिको लिँदैन साँचो लागौँ सबै जीवितमै सुकार्य गर्न आचार्यका चरणको सब ध्यान गर्न लेखेका जति कार्य सब विदित छन् मानिसहरूमा सबै झुटो ख्याति गरी भुलाउनु समाज हुँदैन जन्दे कबै गद्यैको गरी पद्य श्लोक गर्दा हुने जति छन् त्रुटि आचार्यै पदमा समर्पण गरे शुद्ध छ मेरो मति स्वचार्यै गुरुका चरण कमलमा भक्ति बढोस् दिन दिन जानेको जति श्लोक रची कलम यो राखिदिए यो मन सारा भक्तहरू मिली खुसी भई गर्नुहोस् यही चिन्तन मुक्ति मिल्दछ झट्ट श्री चरणको गर्दा सदा चिन्तन जय जय श्रीमन्नारायण ओम हरि शरणम।